Welcome to my YouTube channel. आज हामी तपाईलाई हाम्रो यस YouTube च्यानलमा एउटा एकदमै लोकप्रिय मोटरसाइकल FZ भर्सन 2.0 को रिभ्यू गर्न गइरहेको छु र हामीसँग छ यहाँनिर एकदमै मस्कुलर मोटरसाइकल युवाहरूको ढुकढुकी बन्न सफल Yamaha FZ S भर्सन 2.0 जुन चाहिँ फ्युल इन्जेक्सन सिस्टममा आधारित छ र आज हामी तपाईलाई यो मोटरसाइकलको बारेमा सम्पूर्ण जानकारीहरू गराउन गइरहेको छौं। पहिला हामी यसको लुक्स हेरौं। This is very muscular bike, well designed, graphics एकदमै आकर्षक रङमा छ। यसको हामी क्लोज भ्यू पनि देखाउँदै छौं तपाईहरुलाई। पहिला हामी यसको लुक्सको कुरा गरौं। यो बाइक हेर्दाखेरि एकदमै जायन्ट डिजाइनमा छ। यसको ट्याङ्क तपाईहरु हेर्न सक्नुहुन्छ। एकदमै जायन्ट खालको मस्कुलर ट्याङ्क छ। हेर्दाखेरि एकदम हेभी देखिन्छ तर बाइक त्यस्तो हेभी छैन। सीट हेर्नुस् यसको दुईटा भागमा बाँडिएको सीट छ। यो तपाईको राइडरको सीट, त्यसैगरी यो पिलियन बस्ने सीट र एकदमै सफ्ट छ। सफ्ट मटेरियलको प्रयोग गरिएको छ। एकदमै कम्फर्टेबल छ। त्यसैगरी यहाँनिर पछाडी बस्नेको लागि ग्रिप गर्नको लागि यो चाहिँ पछाडीको ह्यान्डल छ। यो पनि एकदमै वेल डिजाइन छ। अनि हामी यसको पछाडीको भ्यू हेरौं। नयाँ खालको टेल ल्याम्प छ। त्यसैगरी एकदमै फ्लेक्सिबल किसिमको यो साइड इन्डिकेटर छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै फ्लेक्सिबल छ। एक्सिडेन्ट हुँदाखेरि यो बिग्रिने चान्स एकदमै कम हुन्छ। त्यसैगरी तल यसको तल यहाँनिर चक्कामा तपाई गार्ड देख्न सक्नुहुन्छ। यो एकदमै युजफुल रहेको छ। बर्खाको समयमा विशेष गरी हिलोबाट यसले बचाउँछ। एक्जस्टको कुरा गर्नु पर्दाखेरि यसको एकदमै नयाँ किसिमको स्पोर्टी एक्जस्ट छ। त्यसैगरी अब यसको हामी चक्का हेरौं। यसको पछाडीको MRF ट्युबलेस टायर जसको वाइडनेस एकदमै ठुलो छ। ग्रिप पनि राम्रो छ। हिलो सडकमा चिप्लिने चान्सेस एकदमै कम छ। 130 mm को यो चक्का रहेको छ। त्यसैगरी अगाडिको चक्का हामी तपाईलाई देखाउन चाहन्छौं। यो पनि एकदमै ठुलो खालको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यसको यो ग्रिप पनि एकदमै राम्रो खालको छ। MRF टायर ट्युबलेस। ब्रेकिङको कुरा गर्नु पर्दाखेरि अगाडि 242 को डिस्क ब्रेक छ भने पछाडी 182 को ड्रम ब्रेक छ र यसको ब्रेकिङ पनि एकदमै स्मुथ र एकदमै भरपर्दो खालको ब्रेकिङ छ। त्यसैगरी अर्को यसको हामीले तपाईलाई हेडलाइट देखाउन चाहन्छौं। एट्र्याक्टिभ हेडलाइट भन्नुपर्छ यसलाई। 12 भोल्टको ब्याट्री बल्ब प्रयोग गरिएको छ। यसको डिजाइन पनि वेल डिजाइन्ड हेडल्याम्प छ। सानो भाइजर पनि छ। हुन त यसले हावाबाट बचाउँदैन र पनि यसको डिजाइनमा यसले अझै एउटा प्लस पोइन्टको रूपमा काम गरेको छ। अगाडिको साइड इन्डिकेटर यो चाहिँ फ्लेक्सिबल छैन। अगाडिको चाहिँ एक्सिडेन्ट हुँदाखेरि यो चाहिँ अलिकति बिग्रिने सम्भावना हुन्छ। अब हामी यसको यो इन्स्ट्रुमेन्टल जुन क्लस्टर छ यसलाई हेरौं। फुल्ली डिजिटल इन्स्ट्रुमेन्टल क्लस्टर रहेको छ र यसमा तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ RPM, त्यसैगरी यहाँनिर ट्रिप मिटर, ओडोमिटर, फ्युल मिटर, ट्याकोमिटर, त्यसैगरी यहाँनिर सिम्बलको रूपमा यहाँनिर इको मोड छ। यो इको मोडले चाहिँ तपाईको के काम गर्छ भन्दाखेरि गियर शिफ्टिङ अनुसारको तपाईले स्पिड दिइरहनु भएको छ कि छैन त्यसलाई इन्डिकेट गर्छ। यो ग्रीन बलिरहन्छ भने तपाईको स्पिड र गियर ठीक छ। यो हरियो बलिरहेको छ भने र यदि छैन भने चाहिँ अवश्य पनि तपाईको केही नमिलेको हुन सक्छ। यदि यसमा हामीले हरियो राखेर बाइक कुदाएको खण्डमा हाम्रो माइलेज बढ्ने देखिन्छ।
त्यसैगरी अर्को कुरा हामीले देख्न सक्छौं यहाँनिर एउटा सिम्बल छ यो सिम्बलको अर्थ चाहिँ अब यदि तपाईको बाइकमा केही खराबी आएको छ भने यो ब्लिङ्क गर्छ र तपाईले तुरुन्त सर्भिस सेन्टर लानुपर्ने हुन्छ यसमा विभिन्न किसिमका सेन्सरहरू 13 वटा सेन्सरहरू प्रयोग गरिएको छ फ्युल सेन्सरदेखि लिएर अन्य विभिन्न किसिमका सेन्सरहरू छ त्यसको बारेमा म अहिले पछाडी जानकारी गराउने छु डिजिटल किसिमको यो जुन कन्सोल छ भिजिबल छ एकदमै राम्रो छ सम्पूर्ण किसिमको जानकारीहरू छ गियर शिफ्टिङ इन्डिकेटर पनि भएको भए अझै बेटर हुन सक्थ्यो किनकि यही प्राइस पोइन्टमा हामीले सुजुकी गिक्सरमा चाहिँ गियर शिफ्टिङ पनि पाउँछौं त्यसैगरी यसको ह्यान्डल हामीले देख्न सक्छौं यो ह्यान्डल पनि एकदमै राम्रो मटेरियलले प्रयोग गरिएको छ इन्जिन किल स्विच पनि दिएको छ हेडलाइट अन अफ को लागि छ स्टार्ट एन्ड बटन छ त्यसैगरी यतापटि पासको लागि बटन छ साइड ल्याम्पको लागि यहाँनिर बटन राखिएको छ यो हर्न भयो हामीलाई चाहिने कुराहरू छ मिररमा अलिकति यसमा अझै रेक्टेङ्गुलर खालको अथवा अरु कुनै एट्र्याक्टिभ खालको मिरर प्रयोग गरेको अझै बेटर हुन सक्थ्यो तर यो मिरर पनि एकदमै राम्रो मटेरियलले बनेको छ हामी यसको तपाईलाई अब एक्जस्ट सुनाउन चाहन्छौं यसको साउन्ड कस्तो छ त बाइकको भन्ने कुरा तपाईले साउन्ड सुन्न सक्नुहुन्छ एकदमै स्मुथ खालको साउन्ड रहेको छ साउन्ड स्मुथ खालको साउन्ड रहेको छ अब हामी यसको इन्जिनको बारेमा जानकारी दिन गइरहेको छौं यो मोटरसाइकलमा एफजी एस भर्सन 2.0 मा चाहिँ 149 सीसी को एयर कुल्ड सिंगल सिलिन्डर र 2 स्ट्रोक इन्जिन र एकदमै विभिन्न सेन्सरहरू प्रयोग गरेर एडभान्स टेक्नोलोजीमा आधारित यसको इन्जिन रहेको छ र यसको पिस्टनको कुरा गर्नु पर्दाखेरि यसमा अफ पिस्टन प्रयोग गरिएको छ जुन अफ पिस्टनमा चाहिँ के छ भन्दाखेरि तपाईको यदि पिस्टन अफ गरेर राखिएको छ भनेदेखि पछि जब यसको वारेन्टी सकिए तापनि जुन यसको पिस्टन चाहिँ खिएर जाने सम्भावना एकदमै कम हुन्छ भन्नको मतलब तपाईको बाइकको लाइफमा चाहिँ वारेन्टीमा अझै प्लस पोइन्टको काम गर्छ यो अफ पिस्टनले जुन चाहिँ यसमा पाउन सक्छौं अनि यसमा अब फ्युल इन्जेक्सन छ फ्युल इन्जेक्सन भनेको चाहिँ जसले चाहिँ सेन्सरको माध्यमबाट तपाईको इन्जिनलाई रन गर्नको लागि कति फ्युल चाहिने हो तेल चाहिने हो त्यसलाई चाहिँ यसले एकदमै तौलिएर सर्टेन मात्रामा लिमिटेड मात्रामा पठाएर माइलेजलाई के गर्छ बढाउँछ जुन चाहिँ हाम्रो इकोसिस्टमको लागि पनि एकदमै राम्रो कुरा हो जुन चाहिँ यमाहाले 150 सीसी सेगमेन्टको बाइकमा सम्भवतः पहिलोचोटी यमाहाले यो फ्युल इन्जेक्सन सिस्टम प्रयोग गरेको पाइएको छ र अर्को यसमा अर्को सेन्सरको कुरा गर्नु पर्दाखेरि तपाईको बाइक चाहिँ 60 डिग्री भन्दा तल चाहिँ झुकेको खण्डमा अटोमेटिक यसको यो अफ हुन्छ यो बाइक भनेको मतलब एक्सिडेन्ट भएको खण्डमा अटोमेटिक अफ भएर दुर्घटना हुने अन्य क्षतिलाई यसले कम गर्छ अनि त्यसैगरी यसमा अर्को सेन्सर भनेको चाहिँ बाइकमा कुनै किसिमको खराबी आएमा त्यहाँनिर तपाईको अघि मैले देखाए डिजिटल कन्सोल मिटरमा चाहिँ त्यहाँ देखिन्छ बाइकमा खराबी आएको छ भनेर र यसको गियर शिफ्टिङको कुरा गर्नु पर्दाखेरि एकदमै स्मुथ रूपमा गियर शिफ्ट हुन्छ क्लचको कुरा गर्नु पर्दाखेरि एकदमै स्मुथ रूपमा क्लचले काम गरेको पाइएको छ कुनै किसिमको समस्या देखिदैन त्यसैगरी यसमा सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि पछाडी तपाईले मोनो सस्पेन्सन देख्न सक्नुहुन्छ एउटा सस्पेन्सन छ जुन चाहिँ एडजस्टेबल हो तपाईले आफ्नो आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुन्छ र यो सस्पेन्सन चाहिँ पछाडी बस्नेको लागि पनि र अगाडि राइडरको लागि पनि एकदम कम्फर्टेबल छ अफ रोडमा भयो विभिन्न किसिमको खाल्डाखुल्डु रोडमा पनि यसले राम्रोसँग काम गर्छ अगाडिको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि टेलिस्कोपिक सस्पेन्सन रहेको छ जुन चाहिँ राइडिङको लागि एकदमै पर्फेक्ट छ यसको सस्पेन्सनमा पनि एउटा प्लस पोइन्ट छ राइडरलाई कम्फर्टेबल हुन्छ पेन हुँदैन लामो लङ राइडमा जाँदाखेरि पनि अनि अब यसमा लेगार्ड पनि तपाईले लगाउन सक्नुहुन्छ आवश्यकता अनुसार नलगाउन पनि सक्नुहुन्छ यसको मेन्टेनेन्स कस्ट पनि अलिकति कम छ अरु बाइकको तुलनामा र ओभरअल बाइक भन्दाखेरि राम्रो नै छ त्यस्तो नराम्रो पोइन्टहरु एक दुईटा भए तापनि अरु पोइन्टहरु राम्रो छ प्राइसको कुरा गर्नु पर्दाखेरि विराटनगरको शोरूममा मेरो साथीले भर्खरै केही दिन अगाडि 2,63,000 मा यो बाइक निकालेको र अब अरु बाइकसँग यसको कम्प्यारिजन गर्दाखेरि योसँग अब कम्प्यारिजन गर्ने बाइक भनेको जस्तै अब बजाज पल्सर 150 एस अनि आरटीआर अपाची को आरटीआर 160
त्यसै गरी होन्डा हर्नेट 160 हो र त्यो बाइक र यो बाइकमा केही प्लस माइनस पोइन्टको अनि त्यसै गरी सुजुकी जिक्सर 150 पनि आउँछ। त्यसमा प्लस माइनसको कुरा गर्नु पर्दाखेरि यसको मेन कम्पिटिटर भनेको सुजुकी जिक्सर नै हो र अरू बाइकको तुलनामा यसको माइनस पोइन्ट भन्दाखेरि अलिकति माइलेज कम छ। यसमा 45 kmpl माइलेज तपाईँहरूले पाउन सक्नुहुन्छ र अर्को माइनस पोइन्टको कुरा गर्नु पर्दाखेरि पनि अलिकति प्राइसको रूपमा कुरा गर्दाखेरि अब पल्सर अपाची त्यसै गरी गिक्सरको तुलनामा अलिकति महँगो छ यो बाइक। अन्यथा अरू सम्पूर्ण कुरामा यो बाइक राम्रो नै छ। अब प्लस पोइन्टको कुरा गर्नुपर्दा यसको डिजाइन एकदमै युवाहरूलाई चाहिँ आकर्षित गर्ने खालको डिजाइन छ। कम्फर्टेबल राइडिङ कम्फर्टेबल सिटिङ पोस्चर पनि एकदमै कम्फर्टेबल खालको छ। टायरको कुरा गर्नुपर्दाखेरि एकदमै कम्फर्टेबल खालको हाम्रो जस्तो देशको जुन खाल्डाखुल्डी बाटोमा ढुङ्गा भएको बाटोमा पनि स्लाइड नगर्ने नचिप्लिने खालको टायर छ। ग्राफिक्स पनि एकदमै राम्रो छ। ग्राफिक्स विभिन्न कलरमा पाउन सक्नुहुन्छ तपाईँले। जस्तै अहिले यहाँनिर हामीले ग्रे प्लस वाइटमा चाहिँ हामीले पाएको छौँ भनेदेखि अब वाइट ग्रिन त्यसै गरी ब्ल्याक रेड कलरमा पनि यो बाइक उपलब्ध छ र यसको फ्युल क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि 12 लिटरको ट्याङ्क रहेको छ जसमा चाहिँ 2.4 लिटर हामीले एज अ रिजर्भको रूपमा पाउँछौँ र लङ राइडको लागि यो एकदमै पर्फेक्ट बाइक भन्नुपर्छ। लामो बाटोमा यात्रा गर्नको लागि घुम्नको लागि र सहरमा सिटी राइडिङको लागि पनि एकदमै पर्फेक्ट छ। देयर इज नो एनी काइन्ड अफ कम्प्लेन र अरू कुरा हामी तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। जिज्ञासा अनुसार हामी तपाईँको जिज्ञासालाई फेरि एन्सर दिने प्रयास गर्ने नै छौँ। यति जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।